मृतक ऑटो चालक की श्रीमती हृदय मीडिया में मारने मान्छे राति घर आएको थियो म लाउरे हुँ भन्थ्यो। नवलपुर को कावासेती में ऑटो चालक मृता फेला परेका छन्। कावासेती नगरपालिका वडा नंबर 13 गौरीघर भएका 52 वर्षीय माधव प्रसाद गिरीघर नजिकैको घोलामा मृत फेला परेका हुन्। कावासेती नगरपालिका वडा नंबर 13 का अध्यक्ष विनोद राणा मगरले गिरीको शव घर नजिकैको खोलामा गाडीको अवस्थामा फेला परेको जानकारी दिएका छन्। सडक छेउमा उनले चलाउने अटो रोकिएको छ र खोलाको हिलोमा शव गाडेर माथिबाट करकलाको पाताले छोपेर राखिएको अवस्थामा पाइएको छ। राणा मगरले भने उडा अध्यक्ष राणा मगरका अनुसार गैराती घरमै बसिरहेका गिरीलाई अपरिचित व्यक्ति आएर मुठ अटोमा पुर्याइदिने भनेपछि उनी घरबाट निस्किएका थिए। उनको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको स्थानीयको भनाइरहेको छ। नवलपुर प्रहरीका डीएसपी दिलीप कुमार गिरीले शवलाई अहिले खाल्डोबाट बाहिर निकालिएको र घटनाको अनुसन्धान भइरहेको बताएका छन्। अनुसन्धानका लागि बागमती प्रदेश प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर मगाइएको उनले जानकारी दिएका छन्। घटनास्थलमा एसपी प्रज्वल महर्जन पनि पुगेका थिए। रातको समयमा घरमा एक अपरिचित व्यक्ति म आर्मी हो मलाई जसरी पनि तालिम जानु छ भनी घरबाट लागेका थिए। रातको समयमा म जान्दिन भन्दा पनि त्यो मान्छेले लगेर गएको थियो। त्यो मान्छे कहाँबाट आएको हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। श्रीमती भन्छिन् मैले यो सब केही थाहा पाइन। राति जागेर हेर्दा श्रीमानलाई नदेख्दा उनलाई फोन गरे तर फोन उठेन। कोही बिरामी लगेर गएका होलान् भनी म निदाए। फेरि बिहानसम्म पनि घर नआएपछि हामी बिहान खोजीमा हिँडेका थियौँ। मेरो श्रीमानको कुनै व्यक्तिसँग रिसिभ पनि थिएन। कसैसँग झगडा नगर्ने नियत पनि थिएन। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको अर्को विषयवस्तु। विदेशबाट आएको केही दिनमै श्रीमती छोरा र सम्पत्ति लिएर टाप श्रीमानको बेहाल। वैदेशिक रोजगारी नेपालीहरूको लागि रहतभन्दा बढी बाध्यता भएको छ। देशमा रोजगारीको अवसर नहुँदा नेपालका युवा युवतीहरू वर्षेनी हजारौंको संख्यामा विदेशी रहेका छन् र उनीहरूको गन्तव्य भने खाडी मुलुक बन्दै गएका छन्। घर परिवारको अवस्था केही सुधार आउने हिसाबले दुई चार पैसा कमाउन भनी गएका नेपालीहरूको समस्याको विषय किन बन्दैछ पछिल्लो समय वैदेशिक रोजगारी? श्रीमान विदेश जाँदा श्रीमती अर्कैसँग भाग्ने त कहिले, श्रीमती घरमै छँदा श्रीमान अर्कै महिलासँग लगेर गायब हुने कुरा त सामान्य विषय नै बन्दै गएका छन् पछिल्लो समय त। आजको घटना पनि वैदेशिक रोजगारीकै कारण उब्जिएको यस्तै समस्याको विषयमा आधारित रहेको छ। खोटाङ जिल्ला दिक्तेल बजार राखा पाङदेल घर भएर वैदेशिक रोजगारीको लागि मलेसिया गएर हालसाली नेपाल आएका मेगदन राई नाम गरेका एक पुरुष आफू विदेशबाट आएको केही दिनमै नै श्रीमती छोरा र आफूले विदेशबाट कमाएर ल्याएको पैसा सहित फरार भएको बताउँदै आएको उनको खोजीमा मिडिया सामु आएका छन्। काठमाडौँको सुखा भन्ने ठाउँबाट कोठा भाडा गरेर बसिरहेकी श्रीमती यसरी एकाएक गायब हुँदा यता श्रीमान भने अचम्म परेका छन्। आफू विदेश छँदा पनि श्रीमती 24 घण्टा फोनमा नै झुन्डिरहेको हुने तर आफूसँग भने नबोल्न नरुचाउने र सम्पर्कमा नआउने गरेको भनी बताउँछन्। जसका कारण आफूले श्रीमतीलाई एकदमै शंका गर्ने गरेको उनी बताउँछन्। आफू विदेशबाट आएको भोलिपल्टबाट नै श्रीमतीसँग सामान्य झगडा पनि भएको उनी बताउँछन्। आफू 11 वर्षीय छोरासँग बोल्दा समेत आमाले बोल्न सिकाएको भनी बताउँछन्। श्रीमानलाई छोराको कसम खुवाएर सही बोल्न लगाएको तर उनले नमानेको पनि बताउँछन्। अनुराई नाम गरेकी आफ्नै श्रीमतीलाई पुरुषको फोन आउने गरेको उनी बताउँछन्। श्रीमतीको मोबाइलमा अरू केटाहरूले गरेको अनेक तर्कका मेसेजहरू पनि देखेको उनी बताउँछिन्। विवेक केरुङ सुरेन्द्र नाम गरेका पुरुषको फोन आउने गरेको उनी बताउँछिन्। त्यो देखेपछि आफूले सहन नसकेर श्रीमतीलाई साप गाली गरेको पनि बताउँछन्। श्रीमतीले आफूलाई गन्नाउँछ घुर्छस् भनेर सुत्न पनि नमानेको उनी बताउँछन्। श्रीमतीलाई आईमा बिग्रियो भनेर घर बिग्रिन्छ भनेर राम्रो मुखले सम्झाएको कुरा पनि उनले बताए तर अचानक श्रीमतीले यस्तो कदम चाल्दा आफू मर्नु न बाँच्नु भएको उनी बताउँछन्। कोठाको अवस्था एकदमै लथालिङ्ग रहेको छ। 2 लाख रुपियाँ पैसा, 2 मोबाइल र 4 लाख बराबरको फेन्सीको सामानहरू सहित आफ्नो छोरा पनि लिएर श्रीमती फरार भएको उनी बताउँछिन्। श्रीमतीकै लागि भनेर यतिका दुःख गरेको तर श्रीमतीले विश्वासघात गरेको भन्दै खुब भक्कानिनु भएको छ। दर्शकबिन, यसै गरी लागौ अब अर्को समाचार तर्फ। जन्ती बनेर गए लास बनेर फर्किए, दया छ भने रिप लेख्नु होला। प्युठानमा बेहुली लिएर फर्किँदै गरेको जन्ती जीव दुर्घटनामा हुँदा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। नौ बहिनी गाउँपालिकाको लुङ्गुवाबाट बेहुली लिएर गौमुखी गाउँपालिकाको लिङ्गाङ फर्किँदै गरेको गएक जब 5092 नम्बरको जीव शनिबार बिहान 3 बजे दुर्घटनामा परेको हो। बेहुला बेहुली सहित जन्ती बोकेको जीव दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका छन् भने दुर्घटनामा परि एकै परिवारका श्रीमान श्रीमती र छोराछोरी सहित 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको गौमुखी गाउँपालिका वडा नम्बर 6 जिनाङ बाका 39 वर्षीय बसन्त खड्का, उनकी 39 वर्षीय श्रीमती बसन्ती खड्का र उनीहरूकी 11 वर्षीय छोरी एलिसा खड्का रहेको गौमुखी गाउँपालिका वडा अध्यक्ष विष्णु गिरीले जानकारी दिए। त्यस्तै अन्य मृतकमा जीप चालक 50 वर्षीय बलबहादुर बुढा मगर र 29 वर्षीय केसरी खड्का, 32 वर्षीय खिमा खत्री, 50 वर्षीय नन्दी खड्का र 9 बहिनी 6 लुङ्की 18 वर्षीय विपना जेसी रहेका छन्। अध्यक्ष गिरीका अनुसार दुर्घटनामा परि बेहुला 25 वर्षीय दान बहादुर खड्का बेहुली, 19 वर्षीय
रीमा जेसी र 21 वर्षीय हरिबुढा मगर 17 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्रा जेसी घाइते भएको छन्। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी देवी प्रसाद गैरेका अनुसार दुर्घटनामा 6 जनाको घटनास्थलमा र 2 जनाको जियापुर जिल्ला अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। अध्यक्ष गिरीका अनुसार बेहुलाको एउटा हात नै चुडिएको छ। गम्भीर घाइते बेहुली सहित 3 जनालाई बुटोल रेफर गरिएको छ। बेहुला दानबहादुर खड्का र सावित्री जेसीको जिल्ला अस्पताल जियापुरमा उपचार भइरहेको छ। नौबनी गाउँपालिकाको लुवाङ बाउनेबाट बेहुली लिएर गौमुखी गाउँपालिका लुयाङ जाँदै गरेको गएक 5092 नम्बरको जीप ओखरपाटामा शनिबार बिहान 3 बजे दुर्घटनामा परेको थियो। जीप सडकदेखि 150 मिटर तल खोल्सामा खसेको छ। रातभर पानी परेको र बाटो चिप्लो भएका कारण दुर्घटनामा प्रहरीले जनाएको छ। घटनामा नेपाली काङ्ग्रेस गौमुखी गाउँपालिकाका सभापति बसन्त खड्का सहित 8 जनाले ज्यान गुमाए, 4 जना घाइते भएका छन्। घाइते मध्ये बेहुली सहित 3 जना गम्भीर घाइते भएका छन्। 25 वर्षीय दानबहादुर खड्काको बिहेबाट फर्किँदै गरेको जीप गौमुखी गाउँपालिका 6 ओखरपाटा दुर्घटना हुँदा सोही ओडाको लिङ्गुवा 39 वर्षीय सभापति खड्का सहित 8 जनाको मृत्यु भएको थियो। दानबहादुर बसन्तका काकाका छोरा हुन्। घर परिवार भित्रकै मानिस मात्रै बिहेमा जाने कुरा भएकोले समिति व्यक्त जन्ती गएका थिए। दानबहादुरका बुवा आमा भने विवाहमा गएका थिएनन्। बेहुली लिएर फर्कदै गर्दा दुर्घटनामा बसन्तकी श्रीमती 39 वर्षीय बसन्ती र उनीहरूकी 11 वर्षीय छोरी एलिसाको मृत्यु भएको छ। बसन्तका 11 वर्षीय छोरा भीषण खड्का जयन्ती नगएकाले घरमै रहेका छन्। लिवाङका दीपक ओलीले दिएको जानकारी अनुसार बसन्तको घटनास्थलमै र बसन्त तथा उनकी छोरीहरूको अस्पताल पुर्याएपछि मृत्यु भएको हो। बिहान हामीले उद्धार गर्दासम्म बाबु छोरी ढुकढुकी तातिएको थियो। ओलीले भने एम्बुलेन्स पनि पाएन, अरू गाडी खोजेर अस्पताल पुर्याउन नै ढिलो भयो। दुर्घटनामा मृत्यु हुने अधिकांश नजिकका नातेदार रहेका छन्। काङ्ग्रेस सभापति बसन्तका साला 32 वर्षीय खिमबहादुर खत्री, बसन्तकी बुहारी तथा बेहुला दानबहादुरकी दिदी 29 वर्षीय केसरी खड्का, बसन्ती भाउजू 52 वर्षीय नन्दी खड्काको मृत्यु भएको छ। दर्शक पनि यसै गरी लागौ अब अर्को समाचारतर्फ। अन्तत आमालाई मार्ने छोरालाई यसरी प्रहरीले घिसार्दै लग्यो। हड्डी र कङ्काल भेटिएको स्थानमा पुग्दा त्यो ठाउँमा महिलाका चुरा मासुका चोक्टा भेटिएका थिए। त्यो भेटिएको सबै वस्तुलाई ल्याब टेस्टमा पठाउँदा त्यो लास महिलाकै प्रमाण भएको खुलेको हुँदा त्यो लास यसै गाउँको महिलाको रहेको छ। लास नजलाउनु पर्ने ठाउँमा जलाएको हुँदा गाउँभरिका स्थानीयवासीले यो लास आफ्नै गाउँलेको ठम्म्याएका छन्। स्थानीयवासीले यो सबै कुकारे छोराले नै गरेको हो भन्ने भनेका छन्। स्थानीयको बयान सुन्दा आमा मार्ने छोराले फाँसीको सजाय दिए पनि कम हुन्छ भन्नु भएको छ। जगमाया श्रेष्ठलाई छोराको नाममा भएको जग्गा आमाको नाममा पास गर्नुपर्छ भनेर यो सब घटना घटेको खुलेको छ। आफ्नै आमालाई सम्पत्तिको लागि मार्ने छोरा कस्तो पापी रहेछ। यो छोरालाई सरकारले कडा भन्दा कडा सजाय दिन स्थानीयवासीको माग रहेको छ। यस्ता मान्छेलाई जसरी भए पनि फाँसी दिनुपर्छ, किनकि यस्ता घटना फेरि नदोरिनको लागि दिनै पर्ने देखिएको छ। यो स्थलमा समितिको अनुमति बिना लास जलाउन पाइँदैन भनिएको नोटिस बोर्डमा लेखिएको छ। खरानीमा लटपटिएको काँचो मासुका टुक्राहरू पनि भेटिएको थियो। यो स्थलमा सिसा प्लास्टिक टायर जस्ता चिज बाल्न पाइँदैन पनि भनिएको छ। दर्शकबिन्द, पछिल्लो समयमा मोरङमा ज्यान मार्ने बलात्कार जस्ता अपराधहरू धेरैभन्दा धेरै लगातार घटिरहेका छन्। कुकुरा वात्तै उकालो लागेको छ। यो घटनाले मोरङ जिल्ला प्रहरीलाई चुनौती थप्नका साथै यो जिल्लाको शान्ति सुरक्षा व्यवस्था कस्तो छ भन्ने बारे प्रश्न पारेको छ। प्रहरीले कडा सुरक्षाका बावजुद यस्ता श्रृङ्खलाबद्ध घटनाहरू घटनाले यहाँका स्थानीयहरू त्रासपूर्ण जिउन बाध्य भएका छन्। मोरङको जयजोक आफ्नै आमालाई हत्या गरी मारेर बौद्ध स्थित धर्मावलम्बी जलाउनु पर्ने ठाउँमा जहाँ समिति त्यहाँका समितिलाई जानकारी नगराई कुनै पनि लास जलाउन मनाइरहेको छ। एकान्त ठाउँमा लगेर आफ्नै आमालाई मारेको खुलेको छ। आफ्नै छोराले 5 कट्टा जग्गाको लागि मारेर जलाइएको भनिएको छ। त्यो ठाउँमा टायर जलाउन पाइँदैन भनेर नोटिस बोर्डमा लेखिएको छ। आखिर यो घटनामा जगमाया श्रेष्ठको कान्छा छोराको संलग्नता देखिएको छ, एक्लै मारेको हो या अरू कसैको हात रहेको छ भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेका छन्। हामीसँग अन्तिमसँग जोडिनु होला। दर्शकबिन, नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनु होला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पुरा समाचार। गत 24 माघमा इलाका प्रहरी कार्यालय पथरी मोरङमा एउटा निवेदन पर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपनिरीक्षक डिएसपी दीपक श्रेष्ठका अनुसार निवेदनमा विषय उल्लेख थियो आमाको खोजतलास गरिपाऊ। निवेदनका थिए 48 वर्षीय कमल श्रेष्ठ र उनका दाई पहिचान गोप्य राखिएको। उनीहरूले प्रहरी गुहारेको भनेको 90 वर्षीय आमा जगमाया श्रेष्ठको खोजतलासका लागि हो। निवेदनमा जगमाया हराएको भनिएको मिति 2 दिन अघि अर्थात् 12 माघको थियो। उनीहरूको घर पत्थरी शनिस्तरी नगरपालिका 2 हो। निवेदन परेपछि प्रहरी अनुसन्धान जुट्यो। अनुसन्धानको क्रममा प्रहरीले घटनामा संलग्न नजिक पुग्ने कुलुहरूको खोजी गर्छ नै सोही क्रममा स्थानीयहरूसँग 24 माघमै प्रहरी टोलीले सोधपुछ गर्यो। डिएसपी श्रेष्ठ भन्छन्, सोधपुछको क्रममा जग्गा विवाद आमा र छोरा कमल बीच रहेको कुरा स्थानीयबाट खुल्यो। यही कुलुको आधारमा प्रहरीको अनुसन्धान कमलतिर केन्द्रित
गर्यो। प्रारम्भिक अनुसन्धानको क्रममा कमलले दिएको बयान उद्धृत गर्दै डीएसपी श्रेष्ठले भने, घटना भएको समय 12 माघ बिहान 4 बजे हो। वृद्ध अवस्थाकी आमा जगमायालाई उठाएर कमलले आँगनमा लगे, त्यही घाँटी थिचेर हत्या गरे। त्यसपछि प्लास्टिकमा कोको पारेर सब गाडीमा राखेर अनि गाडीमा लगेर नजिकैको हरियाली सामुदायिक वन क्षेत्रमा रहेको घाटमा जलाए। यसरी एउटा कुलुका आधारमा प्रहरी अनुसन्धान छोरा कमलतिर सोझियो र प्रारम्भिक अनुसन्धानको क्रममा हत्या घटना स्वीकारेको डीएसपी श्रेष्ठले बताएका छन्। उनका अनुसार घटनामा संलग्नता स्वीकारेपछि भने कमलले आमालाई जलाएको ठाउँमा प्रहरीले लगे, जहाँबाट आमाको जल्न बाँकी रहेको खप्पर र शरीरको पछिल्लो भाग प्रहरीले बरामद गरेको छ। बरामद खप्पर सहित शरीरका अङ्गलाई परीक्षणका लागि प्रहरीले विधि विज्ञान प्रयोगशालामा काठमाडौँमा पठाइएको छ। घटनाको मूल कारण जग्गाको विवाद रहेको खुलेको छ। बुवाको नाममा 15 कट्टा 9 धुर जग्गा रहेको छ। उनको निधन पछि उक्त जग्गा कमलले सुटुक्क श्रीमतीको नाममा दर्ता गरेको खुल्न आएको छ र यो रहस्य थाहा पाएपछि आमा जगमाया र दाईले अदालतमा मुर्दा दर्ता गरेको र अदालतले आमाको नाममा 5 कट्टा जग्गा हुने भन्ने फैसला गरेको रहेछ। डीएसपी श्रेष्ठ भन्छन्, सोही कारण आमाको हत्या गर्न पुगेको देखिन्छ। अब कुरा खुल्दै जाला, हामी अनुसन्धानमै रहेका छौँ। प्रहरीले जिल्ला अदालत मुरुङबाट छोरा कमल विरुद्ध कर्तव्य जेन सम्बन्धी कसुरमा अनुसन्धानका लागि 10 दिनको म्याद थप गरेको अनुमति पाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ।